आम माफी दिएर म कारागारबाट रिहा भएको त छु तर हामीले हार्यौं या हामीले जित्यौं यो कुराको अनुभूत हामीले जनतामाझ गराइदिनु पर्छ टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो यो घटनालाई सामान्य रूपमा आफ्नो हुँदैन म कारागारबाट रिहा भइरहँदा पनि अझै पनि मेरो अनुरोध छ कि राज्यले उच्च स्तरीय छानबिन आयोग गठन गरेर धरातलमा गएर त्यहाँका नागरिकसँग बुझेर त्यो घटनाको बारेमा विस्तृत जानकारी गरेर एउटा प्रतिवेदन सार्वजनिक गर्नुपर्छ शहादत प्राप्त शहीद परिवारप्रति मेरो तर्फबाट भावपूर्ण श्रद्धाञ्जलि निश्चय पनि उहाँहरूलाई दुःख भएको छ दुःख लाग्छ हामीले पनि निकै दुःख खेप्यौँ तर बडो अनौठो के भयो भने टिकापुर घटनाको कथा एउटा बनाइयो पटकथा अर्कै लेखियो र फिल्म अर्कै बन्यो यही फिल्मको रणभुल्लमा संसारभरिका जनताहरू परे तर वास्तविकता त्यो होइन वास्तविकता अर्कै हो वास्तविकतालाई छिट्टै बाहिर ल्याउनका निमित्त हामीले हाम्रा तर्फबाट पनि केही पहल कदमी अवश्य गर्नेछौँ र त्यसै गरी मैले अन्तत मेरा कारागारमा रहेका मित्रहरूलाई पनि छिटै रिहा गर्ने र टिकापुरको घटनालाई कस्तो किसिमको रूप दिने राज्यले नै निर्णय गर्नुपर्छ हामीले करिब आफ्नो आठ वर्ष साढे आठ वर्षको जीवनयात्रा प्रवास र जेल जीवन गरेर बितायौँ हामी निर्दोष थियौँ तर पनि कागजमा आएका कुराहरू हामीले कतिपय कुराहरू स्वीकार गर्नु पर्थ्यो सम्माननीय अदालतले गरेको फैसलाप्रति हाम्रो बिमती रहेन धेरै साथीहरूले त्यो फैसला विपरीत कार्य भयो कि भन्ठान्नु भएको छ धेरैजना त्यसको विरुद्धमा पनि बोलिराख्नु भएको छ तर त्यस्तो होइन टिकापुर टिकापुर हो टिकापुर घटनामा मेरो घर जलेको छ मेरो एफएम जलेको छ मेरो रिसोर्ट जलेको छ मैले चढ्ने गाडीहरू कार्यालयले प्रयोग गर्ने गाडीहरू सवारी साधनहरू मैले सङ्कलन गरेका पुरातात्विक वस्तुहरू ती सबै खरानी भए ती खरानी भइरहँदाका साक्षी प्रमाणका रूपमा 300 साढे 300 फोटोहरू मसँग छन् तर त्यो विषयलाई विषयान्तर गरेर म फेरि समाजमा आगोको झिल्को सल्काउन चाहन्न मेरो यात्रा र मेरो सपना भनेको एउटै थियो हामी नेपालभित्रै छौँ हामी सबैजना नेपाली हौँ नेपाली भएर बाँच्न पाउनुपर्छ नेपाली भएर बाँच्न पाउनु भूमिपुत्रको एउटा अधिकार हो जुन बेला राज्यसँग सिमेन्टको पिल्लर गाड्ने अवस्था थिएन त्यो बेला सालको खम्बा गाडेर हामीले सिमाना जोगाएका हौँ हामी असली भूमिपुत्र हौँ हामी बरालिएर कहीँ गएर आफ्नो सपना आफ्नो धरातल आफ्नो देशको कहीँ कतै परिचय लुकाएर फेरि नेपाल फर्किएर घरिघरि छेपारो जस्तै रङ फेर्ने राजनीति हामी गर्दैनौँ हामी असली पहिचानको राजनीति गर्छौँ यो देशमा पहिचान स्थापित हुनुपर्छ भूमिपुत्र थारूहरूले अधिकार पाउनुपर्छ थरवट प्रदेश कायम गरिनुपर्दछ भर्खरै प्रधानमन्त्रीलाई भेटेर आएँ र उहाँलाई मैले भनेको छु टिकापुर घटनाका राजबन्दीहरूलाई म जस्तै छिटो रिहाई गरिदिनुहोस् र यसका लागि असोज तिनै पर्खिनु पर्दैन सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले एक हप्ता डेढ हप्ता दुई हप्ता जति सक्दो छिटो तपाईँले कारागारबाट रिहाई गरिदिनुपर्छ र फरहार साथीहरूको हकमा मैले अघि नै भने कसैले मैले एउटा गीत लेखेको थिएँ जेलमा तपाईँहरूको युट्युबमा पनि छापछाप्ती होला नपत्याउनु श्रीमान कसैले लेखेको सत्य उही हो छ जसले देखेको मुखले पोल्दैमा बासु कहाँ पाक्छ छल्न खोजे बन्चरोले आफ्नै घुँडो टाक्छ पत्रकार साथीहरू मुखको बाफले मासु पाक्दैन र जसले जे लेख्यो त्यही नै यथार्थ सत्य पनि होइन सत्य धरातल हो सत्य यथार्थ खोज्न धरातलमै पुग्नुपर्छ टिकापुरवासीलाई टिकापुर घटनाको पीडा थाहा छ उहाँहरूले हामीलाई तिन तिन पटक विश्वास गर्नुभयो 74 निर्वाचन स्थानीय निर्वाचन सङ्घीय प्रदेश सांसदको निर्वाचन उहाँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन्छौँ सारा देश एक भएर आक्रमण गरिरहँदा पनि उहाँहरूले कवच भएर छाती थाप्नुभयो ओहो टिकापुर दोषी होइन टिकापुर घटनाका योजनाकार रेशम चौधरी होइनन्
यसका लागि मैले सम्पूर्ण टिकापुर वासीलाई मेरा मतदाता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद